बाइबल अध्ययनलाई नै छुट्याउँछु भनेर त्यो खालको डिटर्मिनेसन चाहिँ गर्न सकिन्छ र गर्नुपर्छ। र यति गर्न सकियो भने चाहिँ जुन खालको यो दुरुपयोग अहिले बढिरहेको छ अनि त्यसलाई चाहिँ कम गर्न सकिन्छ। र अर्को कुरा, युवा आफैले पनि म को हुँ, मैले के गर्दा मेरो फ्यामिली, मेरो मण्डली अनि मेरो समुदाय म प्रति प्राउड फिल गर्न सक्छ, यो कुरामा चाहिँ एकदमै ध्यान दिनु जरुरी छ। धेरै धेरै धन्यवाद तपाईँ हाम्रो युट्युब च्यानलमा फेरि आउनुभएकोमा हृदयदेखि स्वागत छ। यदि तपाईँ पहिलोचोटि हुनुहुन्छ भने तपाईँलाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामी तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ। प्रिय मित्र, तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब बक्समा थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा पनि थिच्नुहोस्, ताकि क्रिस्चियन सङ्गीत मनोरञ्जन सँगै थुप्रै क्रिस्चियन खबरहरू तपाईँले ताजै थाहा पाउनुहुनेछ। धन्यवाद। जय मसी, नमस्कार। मेरो नाम राजेश रम्तेल, मेरो घर धादिङ कल्सी गाउँपालिका। आज म इसाई युवा र सामाजिक सञ्जालको प्रयोगको विषयमा केही आफ्ना कुराहरू राख्न गइरहेको छु। साधारणतया युवा भन्ने बित्तिकै यहाँहरूले बुझ्नुहुन्छ 16 वर्षदेखि 30 वर्षसम्मका जो त्यो उमेर समूहका मानिसहरू हुनुहुन्छ उहाँहरूको समूहलाई युवा भनेर हामी चिन्दछौँ। यो पछिल्लो समय यही समूह र यही समूहभित्र रहेका विशेष गरी इसाई युवा समूहको जुन सामाजिक सञ्जालप्रतिको लगाव र त्यसमा उनीहरूले गरेका समय व्यतीत र समय त्यो खर्च गरिएको समयलाई कसरी हामीले लिने, त्यो समय उनीहरूले सही ठाउँमा सदुपयोग गरिरहेका छन् कि छैनन् भन्ने कुरा चाहिँ अहिलेको मुख्य यो विषय पनि हो र यो समस्या पनि हो एक हिसाबले। र मलाई चाहिँ के लाग्छ भने पछिल्लो समय मेरै जिल्लामा पनि धेरै युवा, मैले यति बेला इसाई युवाको कुरा गरिरहेको छैन, युवा मात्र कुरा गरिरहेको छु, त्यही जल्दा बल्दा केही समाजले आशा गरेका युवाहरू आफ्नो महत्त्वपूर्ण समय चाहिँ सामाजिक सञ्जालको प्रयोग भनौँ अर्थात् धेरै समय प्रयोग गरेर त्यसको दुरुपयोग समेत गरिरहेका छन्। र समाजले के अपेक्षा गरेको छ भने त्यही जो सशक्त छन्, जो शारीरिक रूपमा त्यसपछि आफ्नो पूर्ण रूपमा तन्दुरुस्त छन्, त्यही समूहका मानिस चाहिँ, त्यही समूहका युवा युवती चाहिँ आफ्नो धेरै समय, थोरै समय पढाइ अर्थात् अन्य काम, परिवारलाई सहयोग र धेरै समय चाहिँ सामाजिक सञ्जालमा त्यो आफ्नो समय व्यतीत गरिरहेका छन्। अनि यसले चाहिँ हाम्रो समाजलाई आवश्यक पर्ने जनशक्ति र महत्त्वपूर्ण एउटा दक्ष जनशक्ति उत्पादनमा चाहिँ ठुलो प्रभाव पार्दछ। यो एउटा कुरा रह्यो भने अर्को मैले बोल्न चाहेको कुरा चाहिँ अब म कुरा गर्छु इसाई युवाको। युवा र इसाई युवा यो बिल्कुलै इसाई युवा चाहिँ युवाभन्दा एक फड्को माथि अर्थात् एक कदम माथि भनेर हामी बुझ्न सक्छौँ। किनभने एउटा परिवारलाई, एउटा फ्यामिलीलाई भनौँ, एउटा प्राउड फिल गराउनलाई मेरो छोरा छोरी चाहिँ राम्रो बनेको छ, ख्रिस्टमा असल तरिकाले हुर्किँदैछ भनेर प्राउड फिल गर्नको लागि चाहिँ छोराछोरी स्वयं पनि हरेक कुरामा ध्यान दिनुपर्दछ। अनि त्यो ध्यान दिनुपर्ने अर्को त्यो धेरै कुरामध्ये एउटा कुरा चाहिँ सामाजिक सञ्जालको प्रयोग हो। अनि यो सामाजिक सञ्जालको प्रयोगले आफ्नो परिवार मात्र होइन, परिवारलाई मात्र होइन, समग्र मण्डलीलाई नै प्राउड फिल गराउन सक्छ। अनि त्यो मैले प्राउड फिलको कुरा गरिरहँदाखेरि चाहिँ सामाजिक सञ्जालको धेरै प्रयोग गरेर प्राउड फिल बनाउने भन्न खोजेको होइन, त्यसलाई सही सदुपयोग गरेर अनि त्यसको अलावा, त्यसको पनि सही सदुपयोग गरेर त्यसको अलावा अन्य कुराहरूलाई धेरै फोकस गरेर हुनसक्छ, आफ्नो भित्र रहेको कला गलालाई प्रयोग गरेर अनि त्यो कला र गलालाई परमेश्वरको महिमा अनि आफ्नो मण्डलीलाई अझै सशक्त रूपमा, आत्मिक रूपमा बलियो बनाउनको लागि प्रयोग गरेर पनि त्यो सामाजिक सञ्जालमा प्रयोग गर्ने समय उता खर्च गर्न सकिन्छ। अनि पछिल्लो समय मेरै जिल्लामा पनि धेरै इसाई युवाहरू यो सामाजिक सञ्जालको प्रयोगबाट धेरै समस्या भनौँ, धेरै यो कुसंस्कार अनि कुरीतिप्रति फर्किरहेका छन्। जस्तो कि यो सामाजिक सञ्जालको प्रयोगबाटै धेरै युवाहरू चाहिँ हुनसक्छ धेरै समाजले बहिष्कार गरेका क्रियाकलापहरू, त्यो ठ्याक्कै त्यो वर्ड मैले यहाँ भन्न चाहिनँ, तर त्यस्तै क्रियाकलापहरू मार्फमा त्यो त्यस्तै क्रियाकलापहरूमा चाहिँ उन्मुख भइरहेका छन्।
अनि त्यो सामाजिक सञ्जालको प्रयोगको सट्टा ती युवाहरूले चाहिँ वचन अनि परमेश्वरको वचनमा अर्थात् विभिन्न हामी सामाजिक सञ्जालमै परमेश्वरका धेरै परमेश्वरको वचन मार्फत धेरै कुराहरू सिक्न सक्छौँ अनि त्यो कुराहरूलाई चाहिँ उनीहरूले छाडेर त्यो सामाजिक सञ्जालको दुरुपयोग गरेर नराम्रा क्रियाकलाप नराम्रा त्यहाँ उपलब्ध सामग्रीहरू ती सामग्रीहरूमा चाहिँ आनन्दित भइरहेका छन् अनि यसले चाहिँ एउटा परिवार अनि त्यसपछि गएर अर्को मण्डलीलाई नै त्यसको त्यो मण्डलीको नै एउटा लेभल चाहिँ घटाउने काम गरिरहेको छ अनि त्यसैले अब यसबाट चाहिँ यो सामाजिक सञ्जालको दुरुपयोगबाट युवाहरू चाहिँ कम भएर अर्थात् आफैले आफैलाई चाहिँ म मात्र सीमित छैन ममा मेरो फ्यामिली हुनुहुन्छ अनि मेरो मण्डली परिवार छ अनि मेरा धेरै आफन्तहरू छन् जो ख्रिस्टमा जन्मिएका छन् र हुर्किँदैछन् र हुर्किसकेका छन् र धेरै आफ्नै लेभलका साथीहरू पनि ख्रिस्टमा हुर्किँदैछन् अनि तिनीहरू सबैलाई चाहिँ अझै आफू जस्तै र आफूभन्दा अझै शक्तिशाली आत्मिक रूपमा अझै शक्तिशाली बनाउनको लागि चाहिँ प्रेरणा दिने काम त्यसपछि सहयोग प्रार्थना गर्ने काम ती सबै कुरा अनि बाइबल अध्ययनका कुरा त्योबाट पनि पाउन सकिन्छ अनि अर्को कुरा के हो भने कतिपय युवाहरू चाहिँ म सामाजिक सञ्जालबाट बाइबल अध्ययनलाई अगाडि बढाउँछु भन्दा भन्दै पनि नराम्रा क्रियाकलापमा फँसिरहेका छन् उनीहरूमा चाहिँ भित्र चाहिँ एउटा के छ भने ख्रिस्टप्रतिको एउटा मनमा म सामाजिक सञ्जालको प्रयोगबाट चाहिँ बाइबल अध्ययनलाई कन्टिन्यू गर्छु भन्ने मनमा छ तर दिमागमा चाहिँ अर्कै कुरा आइरहेको हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ अब सामाजिक सञ्जाललाई त्यो बाइबल अध्ययनको बाटो बनाउन सकिन्छ र त्यो बनाइसके पछाडि अब बाँकी रहेको केही समयलाई चाहिँ अब म बाइबल अध्ययन यो सामाजिक सञ्जाललाई कटौती गरेर यो समयलाई चाहिँ म बाइबल अध्ययनलाई नै छुट्याउँछु भनेर त्यो खालको डिटर्मिनेसन चाहिँ गर्न सकिन्छ र गर्नुपर्छ र यति गर्न सक्यो भने चाहिँ जुन खालको यो दुरुपयोग अहिले बढिरहेको छ अनि त्यसलाई चाहिँ कम गर्न सकिन्छ र अर्को कुरा युवा आफैले पनि म को हुँ मैले के गर्दा मेरो फ्यामिली मेरो मण्डली अनि मेरो समुदाय म प्रति प्राउड फिल गर्न सक्छ अनि यो कुरामा चाहिँ एकदमै ध्यान दिनु जरुरी छ अनि म आफै पनि यही उमेर समूहको युवा हुँ अनि म आफैले पनि मलाई आफ्नो केही अगाडि समय जुन मैले समय व्यतीत गरिसकेँ अनि ती केही समयदेखि लिएर त्यो समयदेखि म आफै पनि केही अहिले आत्मग्लानी गर्छु किनभने म कुनै समय सामाजिक सञ्जालको अत्याधिक प्रयोगकर्ता थिएँ अनि मलाई आफैलाई फिल भयो कि म अब यो सामाजिक सञ्जालप्रति एडिक्ट भइसकेको छु अनि यो सामाजिक सञ्जाललाई यो समयलाई मैले बचत गरेर अन्य सृजनात्मक क्रियाकलाप बाइबल अध्ययन त्यसपछि गएर भजन सङ्गीत गीत सङ्गीतका तर्फ पनि म आफूलाई उन्मुख गराउँदै गएँ अनि म आफै पनि यो अहिले अनुभव गरेको कारणले गर्दाखेरि म सबैलाई के उत्प्रेरणा दिन चाहन्छु भने जो मसँगै हुनुहुन्छ आउनुहोस् हामी सहकार्य गरौँ जो हुर्किँदै हुनुहुन्छ जो यो उमेर समूहमा आउँदै हुनुहुन्छ अनि तपाईँ यो सामाजिक सञ्जालको दुरुपयोग मैले यो शब्दलाई फेरि फोकस गरेँ दुरुपयोगबाट चाहिँ अलग रहनुहोस् र यसले चाहिँ पछि मलाई जस्तै अनि तपाईँलाई आत्मग्लानी नहोस् अनि हामी सबै यदि बाइबल अध्ययनसँगै अनि सामाजिक सञ्जालको पनि सही सदुपयोग गर्न सक्यौँ भने हामी आत्मिक रूपमा बौद्धिक रूपमा र शारीरिक रूपमा अवश्य पनि सशक्त बन्न छौँ। प्रिय मित्र, तपाईँले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब बक्समा थिचेर सब्स्क्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा पनि थिच्नुहोस् ताकि ख्रिस्टियन सङ्गीत मनोरञ्जन सँगै थुप्रै ख्रिस्टियन खबरहरू तपाईँले ताजै थाहा पाउनुहुनेछ। धन्यवाद।